नमस्कार साथीहरू, लोकसेवा टाइम्समा तपाईहरूलाई स्वागत छ। शिक्षक सेवा आयोगको अध्यापन अनुमति पत्र अन्तर्गत निम्न माध्यमिक तहको नमुना प्रश्नोत्तर सेट 3 मा तपाईहरूलाई स्वागत छ। सुरु गरौँ साथीहरू आजको यो भिडियो परीक्षाको दृष्टिकोणले एकदमै महत्त्वपूर्ण रहेको छ। यसमा उल्लेखित प्रश्नहरू धेरै महत्त्वपूर्ण रहेका छन्, त्यसैले साथीहरू ध्यान दिएर सुन्नुहोला। आजको पहिलो प्रश्न रहेको छ, प्रारम्भिक बाल विकास तथा बाल सहभागिताको हक। प्रारम्भिक बाल विकास तथा बाल सहभागिताको हक नेपालको संविधानको कुन हक अन्तर्गत पर्दछ? प्रारम्भिक बाल विकास तथा बालबालिकाको हक शिक्षा सम्बन्धी हकमा छैन, महिलाको हकमा पनि छैन, दलितको हक अन्तर्गत पनि छैन। यो चाहिँ बालबालिकाको हक अन्तर्गत रहेको छ। बालबालिकाको हक अन्तर्गत रहेको छ। त्यस्तै गरी आजको दोस्रो प्रश्न रहेको छ, नयाँ विद्यालय खोल्नु अनुमति लिने व्यक्ति वा संस्थाले शैक्षिक सत्र सुरु हुनुभन्दा कति समय अगावै निवेदन दिनुपर्ने व्यवस्था छ? नयाँ विद्यालय खोल्न अनुमति लिने व्यक्ति वा संस्थाले शैक्षिक सत्र सुरु हुनुभन्दा कति समय अगावै निवेदन दिनुपर्ने व्यवस्था छ? यसको उत्तर हो 3 महिना। 3 महिना जस्तो कि यसलाई कसरी बुझ्ने भनेपछि 3 महिनालाई जस्तो अब हाम्रो जेठको महिना शैक्षिक सत्र सुरु हुन्छ, ज्येष्ठमा भनेपछि वैशाखै भनौँ, अब भर्ना अभियान सबै गरेर भनेपछि हामीले माघ अर्थात् फागुनभित्र चाहिँ माघ फागुनमा अर्थात् 3 महिना अगावै चाहिँ उता जानकारी दिइसक्नुपर्छ, नयाँ शैक्षिक सत्र सुरु हुनुभन्दा पहिला है। त्यस्तै गरी साथीहरू आजको तेस्रो प्रश्न रहेको छ, प्रधानाध्यापक र शिक्षक समान तहको हुँदा कार्य सम्पादन मूल्याङ्कनको पुनरावलोकन समितिमा देहायका मध्ये को सदस्य रहँदैन? स्थानीय तहको प्रमुख, विद्यालय व्यवस्थापन समिति प्रमुख, इकाइ प्रमुख, यिनी 3 रहन्छन्, एकदमै रहन्छन् भने रहँदैन। प्रधानाध्यापक चाहिँ कार्य सम्पादन मूल्याङ्कनमा रहँदैन। कार्य सम्पादन मूल्याङ्कनमा को रहँदैन? रहँदैन। त्यस्तै गरी चौथो प्रश्न रहेको छ, अनिवार्य तथा निशुल्क शिक्षा नियमावली 2077 ले निरक्षर नागरिकलाई साक्षर बनाउनका लागि देहायका मध्ये कुन माध्यमको उपयोग गर्ने व्यवस्था गरेको छ? सामुदायिक सिकाइ केन्द्र छ नि साथीहरू, किन नहुनु? सामुदायिक सिकाइ केन्द्र छ पक्कै पनि होइन। त्यस्तै गरी आधारभूत प्रौढ शिक्षा यो पनि छ, अनि परम्परागत तथा अनौपचारिक शिक्षाको अन्य माध्यम यो पनि छ। त्यसो भने माथिको सबै रहेको छ साथीहरू, माथिको सबै रहेको छ। त्यस्तै गरी हाम्रो पाँचौं प्रश्न रहेको छ, समाहित शिक्षाको पहिलो सम्मेलन कहाँ भएको थियो? समाहित शिक्षाको पहिलो सम्मेलन भएको थियो थाइल्यान्डको जोम्टिन हो, होइन नि साथीहरू? सेनेगलको डकार होइन, इएफएको दक्षिण कोरियाको इन्चोन यो पनि होइन, यो चाहिँ 2015 मा भएको थियो भने स्पेनको सालामाङ्कामा हो। समाहित शिक्षाको अवधारणा 1994 मा आएको थियो साथीहरू, 1994 मा है, स्पेनको सालामाङ्कामा रहेको छ। त्यस्तै गरी छैटौं प्रश्न रहेको छ, पहिलो पूर्ण साक्षर जिल्ला कुन हो? कास्की होइन, पाल्पा होइन, काठमाडौँ होइन, को बच्यो त? ललितपुर। ललितपुरका ललितजीले के गरे? पूर्ण साक्षर जिल्ला घोषणा गरेछन् भनेर सम्झनु साथीहरू यसलाई। त्यस्तै सातौं प्रश्न रहेको छ, आफ्नो विचार र सोचाइ स्पष्टसँग व्यक्त गर्ने तथा प्रस्तुत गर्ने सिप जीवन उपयोगी सिपको कुन पक्ष अन्तर्गत पर्दछ? आफ्नो विचार र सोचाइ स्पष्टसँग व्यक्त गर्ने, सोचाइ के छ, विचार के छ, एकदमै स्पष्टसँग राख्छ त आफ्नो विचार, आफ्नो सोच अन्तरात्मासँग सम्बन्धित हुन्छ, त्यसैले यो चाहिँ अन्तर्वैयक्तिक सञ्चार सिप हो, अन्तर्वैयक्ति सञ्चार सिप हो। त्यस्तै गरी आजको 8औं प्रश्न रहेको छ, नेपालमा कुन योजनादेखि महिला विकासमा जोड दिन सुरु गरिएको हो?
कुन योजनादेखि गरिएको हो त साथीहरू? कमेन्ट गर्नुहोस् त। नेपालमा महिला विकासको जोड दिन थालिएको थियो हाम्रो 6औं योजनादेखि। महिनावारीको 6 दिन भनेर सम्झौता पनि भयो साथीहरू यसलाई है। 6औं दिनदेखि सिकाइ के हो? सिकाइ के हो त? परिमाणात्मक परिवर्तन हो कि निष्क्रिय प्रक्रिया हो कि है निश्चित उमेरसम्म चल्ने प्रक्रिया हो कि व्यवहारको स्थायी परिवर्तन हो साथीहरू? सिकाइ भनेको व्यवहारमा आउने स्थायी परिवर्तन हो। त्यसैले यसलाई ह्याबिट फर्मेसन पनि भनिन्छ है साथीहरू। ह्याबिट फर्मेसन पनि भनिन्छ सिकाइलाई। व्यवहारमा आउने स्थायी परिवर्तन हो। त्यस्तै गरी हाम्रो 10औं प्रश्न रहेको छ। एउटा सानो बालकलाई नमस्कार गर्न सिकाइयो। यही सिकाइको आधारमा उसले सबैलाई नमस्कार गर्न सिक्यो भने यो चाहिँ सिकाइको भाषामा यसलाई के भनिन्छ? उत्तेजनाको सामान्यकरण हो। नमस्कार गर्दा उत्तेजना आयो? आएन। सिकाइको विभेदीकरण भयो? केही त्यस्तो डिफ्रेन्सेस भेटिन सकिएन। उत्तेजनाको विभेदीकरण भयो? भएन। सिकाइको सामान्यीकरण भयो। उसले जेनरलाइज गर्न सिक्यो, सामान्यीकरण गर्न सिक्यो। त्यसैले यो चाहिँ सिकाइको सामान्यीकरण हो। त्यस्तै गरी 11औं प्रश्न रहेको छ साथीहरू। 11औं प्रश्न के रहेको छ भने सिकाइका विभिन्न सिद्धान्तहरूमध्ये पूर्ण रूपमा अभ्यासमा आधारित सिद्धान्त कुन हो? अभ्यासमा आधारित, अभ्यास प्र्याक्टिस बेस्ड, अभ्यासमा आधारित भनेछ। अभ्यास नगरी त केही पनि हुँदैन। अभ्यास त गर्नै पर्छ है। अभ्यासमा आधारित कुन हो भनेपछि अन्तर्दृष्टि इन्साइटमा हुन्छ? हुँदैन नि। कार्यप्रयोग ओपरेन्टमा नि अभ्यास गरिँदैन। शास्त्रीयमा नि हुँदैन। प्रयत्न तथा भुल जसलाई ट्रायल एन्ड एरर भन्छ। जति गल्ती गर्दै जान्छ, जति ट्रायल दिँदै जान्छ त्यति चाहिँ उसमा चाहिँ सिकाइको चान्स पनि प्रबल हुँदै जान्छ। त्यसैले यसको उत्तर हो प्रयत्न र भुल सिद्धान्त। प्रयत्न र भुल सिद्धान्त है। यसमा अभ्यास अब जस्तो फुल भन्दा पनि भयो, भुल भन्दा पनि भयो, भुल सिद्धान्त है साथीहरू। त्यस्तै गरी 12औं प्रश्न रहेको छ। समुदायको विशेषताभित्र कुन पर्छ भन्छ? व्यक्तिहरूको समूह यो पनि हो, केही हदसम्म होइन। समुदाय भनेको व्यक्तिहरूकै समूह हो हैन। साझा रुचि र साझा उद्देश्य हुन्छ। यो त समाजमा हुन्छ, समुदायमा हुँदैन। भौगोलिक क्षेत्र चाहिन्छ। भौगोलिक क्षेत्र चाहिन्छ पक्कै पनि साथीहरू। भौगोलिक क्षेत्र चाहिन्छ यसको लागि है। भौगोलिक क्षेत्र चाहिन्छ पक्कै पनि। अब हामी अर्को प्रश्नतर्फ लागौँ साथीहरू। हाम्रो अर्को प्रश्नहरू यस प्रकार रहेको छ। अरू प्रश्नहरू 13औं प्रश्न हैन। 13औं प्रश्न विद्यालय सुधार योजनाको सुरुवात परीक्षणका रूपमा कहिलेदेखि गरिएको हो? 13औं प्रश्न रहेको छ। ठ्याक्कै भन्नुपर्दा 55-56 होइन साथीहरू। 57-58 पनि होइन, 58-59 पनि होइन, 56-57 हो साथीहरू यो भनेको। त्यस्तै 14औं प्रश्न रहेको छ। नेपालमा कुन घटनाबाट विकासका लागि गैर सरकारी क्षेत्रको संस्थागत विकास थालनी भएको मानिन्छ? तुलसी मेहर श्रेष्ठ भन्ने बित्तिकै यो चाहिँ छोड्दिउँ तल। तुलसी मेहर श्रेष्ठको कामधेनु चरखा गुठीबाट भएको मान्न सकिन्छ। त्यस्तै 15औं प्रश्न रहेको छ। शिक्षक बन्न चाहनेलाई दिइने तालिमलाई के भनिन्छ? शिक्षक बन्न चाहने कोही चाहँदैछ, शिक्षक बनिसकेको छैन तर उसले चाहिरहेको छ, यो शिक्षक हो हैन। शिक्षक बन्नुभन्दा पहिला पढ्नुपर्छ, बनिसकेपछि नि पढ्नुपर्छ, तालिम लिन्छ। शिक्षक बन्नुभन्दा पहिला जो तालिम लिन्छ त्यसलाई पूर्व सेवाकालीन तालिम भनिन्छ। पूर्व सेवाकालीन तालिम भनिन्छ। अलि शिक्षक चाहिँ दुब्लो भयो है, खान नपाएर होला है। त्यस्तै शिक्षक तालिम केन्द्र देहायका मध्ये कुन ठाउँमा रहेको छ? शिक्षक तालिम केन्द्र हाम्रो तनहुँ जिल्लामा रहेको छ साथीहरू। तनहुँ जिल्लाको बन्दीपुर एरिया या तनहुँ जिल्लामा रहेको छ। भानुभक्त जन्मिएको ठाउँ तनहुँ हैन। एकदमै सुन्दर ठाउँ रहेको छ तनहुँ जिल्ला। त्यस्तै गरी हाम्रो रहेको छ 17औं प्रश्न। प्रमाणीकरण शिक्षक तालिमको कोर्स कसले तयार गर्छ?
प्रमाणीकरण शिक्षक तालिमको कोर्स कसले तयार गर्छ? शिक्षा तालिम केन्द्रले गर्दैन, सामाजिक विकास मन्त्रालयले नि गर्दैन, शिक्षा विकास निर्देशनालय यसले नि गर्दैन, शिक्षा तथा मानव स्रोत विकास केन्द्रले गर्ने गर्दछ साथीहरू। शिक्षा तथा मानव स्रोत विकास केन्द्रले गर्ने गर्छ। त्यस्तै 18औं प्रश्न रहेको छ, 4 पिलर्स अफ एजुकेसनको अवधारणा कसले ल्याएका थिए? 4 पिलर्स अफ एजुकेसनको अवधारणा कसले ल्याएका थिए भन्नुपर्दा साथीहरू युनिसेफ, विश्व शिक्षा मञ्च, सार्क। सार्कको होइन, युनेस्को हो। युनेस्को र युनिसेफ होइन, विश्व शिक्षा मञ्च होइन, युनेस्को हो साथीहरू। यो भनेको चाहिँ युनेस्कोले ल्याएको थियो। त्यस्तै 29औं प्रश्न रहेको छ, विद्यालयको कार्य सम्पादन परीक्षण गर्ने कार्यको सुरुवात कहिलेबाट गरियो? विद्यालयको कार्य सम्पादन गर्ने 66 सालमा होइन, 67 मा होइन, 72 मा होइन, 68 सालमा हो। 68 सालमा चाहिँ कार्य सम्पादन गर्ने कार्यको सुरुवात गरिएको थियो, परीक्षण गर्ने कार्यको। त्यस्तै 20औं प्रश्न रहेको छ, सन् 2019 मा शैक्षिक गुणस्तर परीक्षण केन्द्रले कक्षा 10 मा राष्ट्रिय स्तरमा सिकाइ उपलब्धि परीक्षणमा नेपाली विषयमा सबैभन्दा बढी उपलब्धि स्तर कुन विषय प्रदेशमा रहेको थियो भनेर प्रश्न रहेको छ। नेपाली विषयमा सबैभन्दा गाउँ छ गीत नेपाली हैन, ज्योतिको पंखा उचाली हैन, गण्डकी कोशी कर्णाली भनेपछि बागमती पनि आएन, सुदूरपश्चिम नि छैन, मधेस नि छैन, त गण्डकी कोशी कर्णालीमा हो है नेपाली बढी है। त्यस्तै गरी 21औं प्रश्न रहेको छ साथीहरू, केन्द्रित विद्यालय शासनको फाइदा देखाएका मध्ये कुन हो? केन्द्रित विद्यालय शासनको फाइदा स्रोतको सदुपयोग, उत्तरदायित्वको बोध, लागतको सहभागिता, यिनी तीनटै होइन, स्रोतको पर्याप्त प्रवाह हुन्छ। केन्द्रित विद्यालय शासनमा स्रोतको पर्याप्त मात्रामा प्रभाव हुन्छ, पर्याप्त मात्रामा प्रभाव हुन्छ। एक कार्यालयबाट अर्को कार्यालयलाई पत्राचार गर्दा राखिने नियमित व्यवस्थित अभिलेख डटेड हो। यो एउटा कार्यालय छ, यो अर्को कार्यालय छ, यो कार्यालयबाट यता पत्राचार गर्दाखेरि यता हामी केही कुरा रजिस्टरमा राख्ने गर्छौँ साथीहरू, रजिस्ट्रेट गर्ने गर्छौँ हैन, नियमित रूपमा रजिस्ट्रेट गर्ने गर्छौँ साथीहरू। त्यो भनेको के हो भनेपछि यो भनेको चाहिँ यो कार्यालयले पठाउँदाखेरि जो राख्छ त्यसलाई चलानी भन्छ, जो यो कार्यालयबाट यता आएको छ त्यसलाई राख्छ त्यसलाई चाहिँ दर्ता भन्छ। दर्ता यताबाट पठाउँदाखेरि यहाँ के गर्छ, त्यसको चलानी गर्छ, दर्ता र चलानी भनेर बुझ्ने। त्यस्तै क्षतिपूर्ति सहितको नागरिक बडापत्रको अवधारणा कहिलेबाट थालनी भएको हो भन्ने प्रश्न रहेको छ साथीहरू। क्षतिपूर्ति सहितको नागरिक बडापत्रको स्थापना अर्थात् लागू चाहिँ 2069 सालदेखि गरिएको हो। 2069 साल उस्तरी नेपालमा नागरिक बडापत्र लागू भने 2056 सालबाट गरिएको थियो। त्यस्तै गुनासो सम्बोधन तथा व्यवस्थापन कार्यविधि 2072 अनुसार प्राप्त गुनासोलाई कति भागमा वर्गीकरण गरेको छ? प्राप्त गुनासोलाई 12 भागमा वर्गीकरण गरेको छ साथीहरू। एउटा गुनासोलाई 12 भागमा वर्गीकरण गरिएको छ। त्यस्तै गरी 25औं प्रश्न रहेको छ, विद्यालयलाई कक्षा क्रियाकलापमा अनुशासित बनाउन कुन कार्य उपयुक्त हुन्छ? अनुशासित बनाउनका लागि निर्देशन दिएर हुँदैन, समूह क्रियाकलापमा हुँदैन, मोनिटर व्यवस्था गरेर हुँदैन, आचार संहिता निर्माण गर्ने, कोड अफ कन्डक्ट निर्माण गर्ने र त्यसलाई फलो गर्ने, कार्यान्वयन गर्ने, इम्प्लिफाई गर्ने है, त्यही कुरा रहेको छ। अनि साथीहरू 26औं प्रश्न रहेको छ, शैक्षिक सामग्री प्रयोग नगर्दा के हुन्छ? के हुन्छ त? टिचिङ मटेरियल छ। टिचिङ मटेरियलहरू विभिन्न थरी हुन्छन्, श्रव्य दृश्य होइन, धेरै प्रकारको हुन्छ। यसको प्रयोग नगर्यो भने, यसलाई क्यान्सलै गरिदियो भने के हुन्छ त? कम समयमा सिकाउन सकिँदैन, धारणा स्पष्ट गर्न सकाउनुहुन्न, विद्यालय सक्रिय हुने, शिक्षण कार्य निरस लाग्छ। जस्तो खानेकुरामा जस्तो दाल छ हैन, त्यसमा नुन छैन भने कस्तो हुन्छ? टेस्टै आउँदैन नि हो। त्यस्तै शिक्षण सिकाइ कार्यमा पनि यदि शैक्षिक सामग्री छैन भने निरस हुन्छ, डल हुन्छ
लाटो जस्तै हुन्छ है साथीहरू। अर्को प्रश्नतर्फ लागौँ हामी फेरि। अर्को प्रश्नतर्फ लागौँ। हाम्रो अर्को प्रश्न रहेको छ 27औं र नम्बरको प्रश्न रहेको छ कक्षा कोठामा सोधिने प्रश्न कस्तो हुनुपर्छ? कक्षा कोठामा शिक्षकले प्रश्न सोध्छ कस्तो हुनुपर्छ त? विस्तृत हुनुपर्छ, ज्यादै सरल खालको हुनुपर्छ, के बुझ्यौ के जान्यौ सबैले बुझ्यौ जस्ता प्रश्न सोध्नुपर्छ, सान्दर्भिक एवं विद्यार्थीको स्तर र रुचि अनुरूप नियन्त्रण हुनुपर्छ। प्रश्न सान्दर्भिक र विद्यार्थीको रुचि अनुरूप हुन्छ। इन्ट्रेस्ट के छ विद्यार्थीको? इन्ट्रेस्ट बेस्ड हुनुपर्छ। रुचि बगैर प्रश्न सोध्नुहुन्न, इन्ट्रेस्ट बेस्ड हुनुपर्छ र सान्दर्भिक हुनुपर्छ, विषयवस्तुसँग सुहाउँदो हुनुपर्छ। 28औं प्रश्न रहेको छ शिक्षकले सहयोग गर्नुपर्ने विद्यार्थी समूह परिचालन गरी सोही अनुरूप शिक्षण गरिने शैक्षणिक सङ्गठन कुन हो? शिक्षकले सहयोग गर्नुपर्ने विद्यार्थी समुदाय परिचालन गरी सोही अनुरूप शिक्षण गरिने सङ्गठन कुन हो भनेर सोधेको छ 28औं प्रश्न। 28औं प्रश्नको उत्तर हो हाम्रो वर्ग शिक्षण हो, बहुवर्ग शिक्षण हो, विषयवर शिक्षण हो, वर्ग शिक्षण हो। बहुवर्ग बहुस्तर शिक्षण हो यो भनेको, बहुवर्ग बहुस्तर शिक्षण है साथीहरू। त्यस्तै गरी 29औं प्रश्न रहेको छ माध्यमिक शिक्षा पाठ्यक्रम 2078 को विशेषता कुन हो? 29औं प्रश्न रहेको छ माध्यमिक शिक्षाको विशेषता पूर्णाङ्क पाठ्यभारमा आधारित, उद्देश्यमा आधारित, माथिका सबै, यो त अरूमा पनि हुन्छ। कार्यघण्टा र पाठ्यघण्टामा आधारित रहेको छ। त्यस्तै 30औं प्रश्न रहेको छ आजको 30औं प्रश्न रहेको छ हाम्रो 30औं प्रश्न रहेको छ पाठ्यक्रम र पाठ्यपुस्तकका सन्दर्भमा कुन भनाइ सान्दर्भिक छ? पाठ्यक्रम र पाठ्यपुस्तक दुवै सिकाइका साध्य हुन्। शिक्षण सिकाइ सन्दर्भमा पाठ्यक्रमभन्दा पाठ्यपुस्तक बढी उपयोगी हुन्छ। पाठ्यक्रम सिकाइको समग्र योजना हो भने पाठ्यपुस्तक उद्देश्य कार्यान्वयन गर्ने साधन हो। त्यसैले यसको उत्तर आइसक्यो साथीहरू। पाठ्यक्रम सिकाइको समग्र योजना हो भने पाठ्यपुस्तक पाठ्यक्रमलाई कार्यान्वयन गर्ने साधन हो पक्कै पनि। त्यस्तै गरी 31औं प्रश्न रहेको छ राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले शिक्षण सिकाइमा विषय र माध्यमका रूपमा कुन भाषिक नीति अवलम्बन गरेको छ भन्दाखेरि मातृभाषी, द्वैभाषी, नेपाली अङ्ग्रेजी, त्रैभाषी। मातृभाषी पनि छ, नेपाली अङ्ग्रेजी पनि रहेको छ। त्यसैले यो भनेको चाहिँ त्रैभाषिक हो, त्रैभाषिक हो। त्यस्तै 32औं प्रश्न रहेको छ स्थानीय पाठ्यक्रमको रूपमा मातृभाषाको छनौट गर्दा कुन कुरालाई ध्यान दिनुपर्छ? यसको उत्तर सुरुमै रहेको छ साथीहरू बहुसङ्ख्यक विद्यार्थीले बोल्ने भाषा होइन, विद्यार्थीहरूले कुन भाषा बोल्छन् भन्ने कुरालाई चाहिँ आधार मानेर हामीले यो गर्नुपर्ने हुन्छ। यदि अल्पसङ्ख्यक विद्यार्थीहरूको भाषालाई चाहिँ हामीले मातृभाषाको पाठ्यक्रमको भाषा छनौट गर्यो भने त्यो सफल हुन सक्दैन, पक्कै पनि त्यहाँ बाधा अडचनहरू चाहिँ आउनेछन् साथीहरू। त्यस्तै गरी हाम्रो 33औं प्रश्न रहेको छ 33औं प्रश्न यस प्रकार रहेको छ साथीहरू देखाएका मध्ये कुन तरिकाबाट सिकाइ प्रभावकारी हुन्छ? सुरुमै आन्सर छ गरेर सिक्ने, लर्निङ बाई डुइङ भन्छौँ नि हामी, लर्निङ बाई डुइङ भनेर सोध्छौँ, त्यही कुरा हो होइन, जो हामी गरेर सिक्ने। शिक्षकहरूका लागि कार्य विभाजन गर्ने योजना कुन हो? 34औं प्रश्न रहेको छ शिक्षकहरूका लागि कार्य विभाजन गर्ने योजना कुन हो? वार्षिक कार्यपत्र होइन, विद्यालय शैक्षिक सुधार योजना होइन, सुधार योजना होइन, साप्ताहिक एवं दैनिक कार्यतालिका जसलाई हामी टाइम टेबल भन्छौँ। त्यस्तै 35औं प्रश्न रहेको छ प्राचीन समयमा कसले समालोचनात्मक चिन्तन, त्यसमा पनि प्राचीन समय भन्यो भने हामी ग्रिस राज्यतर्फ गएर सुक्रातलाई सम्झिहाल्ने एकदमै महान दार्शनिक जसले अनुशासन, आचार संहिता, सत्यमा विश्वास गर्ने गर्थे, जसलाई हेमलक नामक विष खुवाएर मारिएको थियो। तिनै दार्शनिक नै हेमलक नामक विष खुवाएको थियो सुक्रात। त्यस्तै गरी 36औं प्रश्न रहेको छ उपचारात्मक विधि कस्तो अवस्थामा प्रयोग गरिन्छ? उपचारात्मक विधि कस्तो अवस्थामा प्रयोग गरिन्छ भनेको छ। उपचार जस्तो बिरामी भयो भने उपचार गर्छौँ हामी होइन, स्वस्थ मान्छेले उपचार गर्छ र गर्दैन हो। त्यस्तै गरी उपचारात्मक विधि पनि के होला, त्यहाँ समस्या हुनुपर्छ, केही न केही
तीक्ष्ण क्षमता भएकोलाई पढ्दै पढ्दैन, जान्ने छँदैछ। विपन्न परिवारबाट आएको विद्यार्थीलाई पनि पढ्दैन, मातृभाषिक विद्यार्थीले पनि पढ्दैन। आत्मविश्वास, जुन विद्यार्थीको सिकाइमा आत्मविश्वास यानि कि सेल्फ कन्फिडेन्सको कमी छ, ल्याक अफ सेल्फ कन्फिडेन्स छ, उसलाई चाहिँ हामी के गर्छौँ भनेपछि उपचारात्मक विधि चाहिँ हामी के गर्छौँ, प्रयोग गर्ने गर्छौँ। त्यस्तै गरी अर्को प्रश्नतर्फ लागौँ साथीहरू। अर्को प्रश्न हाम्रो रहेको छ 37औं प्रश्न रहेको छ हाम्रो। 37औं प्रश्न के रहेको छ त भन्नुपर्दाखेरि हाम्रो सिकाइको परिमाणात्मक र गुणात्मक लेखाजोखाका साथै मूल्य निर्धारण गर्ने कार्य कुन हो? परिमाण र गुण दुईटी कुराको लेखाजोखा गरेर मूल्य निर्धारण गर्ने कार्य कुन हो? यो भनेको मूल्याङ्कन हो। यो भनेको है मूल्याङ्कन हो। अन्तिम परीक्षा कुन प्रकारको मूल्याङ्कन हो? लास्टमा हुने वार्षिक परीक्षा कस्तो हो त? निर्माणात्मक हो? होइन। अवसर नै छैन। निदानात्मक हो? होइन। स्थान निर्धारणको मानकै हुँदैन। के को स्थान निर्धारण? एकदमै निर्णयात्मक हो। पास फेल भनिदिन्छ, छुट्याइदिन्छ त निर्णयात्मक हो। त्यस्तै गरी 39औं प्रश्न रहेको छ विद्यार्थीको योग्यता, रुचि, आवश्यकता पत्ता लगाउन प्रयोग हुने परीक्षा कुन हो? योग्यता के छ, आवश्यकता के छ, रुचि के छ पत्ता लगाउनका लागि? विषयगतले हुँदैन, स्तरकृतले त झनै हुँदैन, वस्तुनिष्ठले हुँदैन। शिक्षक निर्मित परीक्षा, शिक्षकले कक्षामा परीक्षा लिएर यो कामलाई चाहिँ गर्न सक्छ। त्यस्तै गरी 40औं प्रश्न रहेको छ माध्यमिक पाठ्यक्रम 2078ले कक्षा 9 र 10मा आन्तरिक मूल्याङ्कन अन्तर्गत कति अङ्कभारको प्रयोगात्मक परियोजना कार्य लिने व्यवस्था गरेको छ? कति मार्क्सको परियोजनात्मक कार्य लिने व्यवस्था गरेको छ त? 16 नम्बरको साथीहरू। त्यस्तै लेटर ग्रेडिङ निर्देशिका 2078 अनुसार 70 या 80, 70 भन्दा माथि 70 देखि 80 को बीचमा रहेको हैन, यो बीचको उसलाई चाहिँ कसरी व्याख्या गरेको छ भनेपछि साथीहरू यसलाई चाहिँ उत्कृष्ट मान्छ, उत्कृष्ट मान्ने गर्छ, उत्कृष्ट मान्ने गर्छ, उत्कृष्ट। त्यस्तै गरी अर्को प्रश्न रहेको छ हाम्रो 42औं प्रश्न रहेको छ अनुसन्धानमा कस्तो तथ्याङ्कको प्रयोग गरिन्छ? परिमाणात्मक पनि गुणात्मक पनि दुईटै, क र ख दुवै है साथीहरू। त्यस्तै चक्रीय स्वरूपमा गरिने अनुसन्धान कुन हो? सुरुमै आन्सर छ कार्यमूलक अनुसन्धान हो, जो चक्रीय स्वरूपमा गर्ने गरिन्छ। 44 अध्ययन गरिने इकाइको सम्पूर्ण पक्ष गहिरिएर पूर्ण तस्बिर उतार्दै के भइरहेको छ र किन त्यसो भइरहेको छ भन्ने प्रश्नहरूको गुणात्मक कथन र व्याख्या गरिने कार्य के हो? हियर लेट्स सी के छ? गहिरिएर पूर्ण तस्बिर उतार्दै के भइरहेको छ, किन भइरहेको छ भनेपछि केस हो। यो भनेको त केस हो। सो यो भनेको केस स्टडी हो, मामला अध्ययन हो। यसमा जो किन हुँदैन, मामला अध्ययन हो साथीहरू। त्यस्तै गरी 45औं प्रश्न रहेको छ विपन्न लक्षित छात्रवृत्ति पिएमटी फारम कति कक्षामा भराइन्छ भनेछ? यो चाहिँ कक्षा 8 र कक्षा 10मा भर्ने गरिन्छ। कक्षा 8 र कक्षा 10मा, कक्षा 8 र कक्षा 10मा भर्ने गरिन्छ साथीहरू। यसलाई कक्षा 8 र कक्षा 10मा भर्ने गरिन्छ। दिएका मध्ये कुन इनपुट उपकरण हो भनेर भनेको छ? इनपुट उपकरण हो हाम्रो किबोर्ड र माउस। किबोर्ड र माउस चाहिँ एकदमै इनपुट उपकरण हो हाम्रो किबोर्ड र माउस। त्यस्तै गरी अब आइक्यूको प्रश्न रहेको छ 47औं प्रश्न रहेको छ। एकदमै सजिलो छ। ए भनेको 1 हो, सी भनेको 3 हो, एफ भनेको 6 हो, वाट गरेछ त्यसपछि ओ छ। 1 देखि 3 मा कतिको अन्तर छ साथीहरू? 2 को अन्तर छ। अनि 3 देखि 6 मा कति अन्तर छ? 3 को अन्तर। 6 र 4 यसपछि कतिको हुनुपर्छ? 4 को अन्तर। 6 मा 4 जोडे 10 हुन्छ। 10 भनेको के हो? जे हो साथीहरू। त्यसैले यसको उत्तर हो जे, जे नै हो। त्यस्तै गरी 48औं प्रश्न रहेको छ। 48औं प्रश्न रहेको छ एउटा टेबल र कुर्सीको मूल्यको अनुपात 5:7 छ। कुर्सी 5, टेबल 7 है साथीहरू। 5:7 छ। यदि कुर्सी र टेबलको मूल्य 20% र 10%ले बढाउने हो भने प्लस 20% प्लस 10%ले बढाउने हो भनेपछि हैन
हैन कति कति र 5 7 छ हैन। यसको 5 लाई 10% ले बढाउने 7 लाई 20% ले बढाउने हो भनेपछि के गर्ने 5 * 110/100 यता पनि सेम प्रोसेस गर्ने। यसबाट कति हुन्छ यता 7 * 120/100 गर्यो भनेपछि चाहिँ हाम्रो आन्सर 5584 हुन आउँछ। त्यस्तै गरी 49औं प्रश्न रहेको छ। 49औं प्रश्न रहेको छ यसमा स्क्वायर गरेको छ साथीहरु। 29 को स्क्वायर कति हुन्छ 841 हुन्छ यस्तो। अनि त्यस्तै 18 को स्क्वायर कति हुन्छ 324 हुन्छ। 196 कतिको स्क्वायर हुन्छ त साथीहरु यो चाहिँ 14 को स्क्वायर हुन्छ। त्यसैले यसको उत्तर हो 14। 14 चाहिँ यसको स्क्वायर हो। त्यस्तै गरी 50औं प्रश्न रहेको छ। यसमा के गरेको छैन एकदमै सरल छ। 25 30 35 40 अब कति हुन्छ 40 हुन्छ साथीहरु। हवस् त यसैका साथ अरु भिडियोहरु पनि हेर्नु होला। मैले अरु भिडियोहरुमा पनि यो कुराहरु सेटहरु राखेका छौं। सेटहरुमा इम्पोर्टेन्ट क्वेशनहरु रहेका छन्। तपाईलाई आजको भिडियो कस्तो लाग्यो साथीहरु आफ्नो प्रतिक्रिया राख्न नभुल्नु होला। साथै यो भिडियोलाई बढी भन्दा बढी शेयर गर्नु होला। धन्यवाद।